दिनु राम्रै दिनु एउटा खाइसैन बिहानबाट केही खाइसैन कसले खाइसैन अब जाऊ फेरि युट्युबमा हालिदिन्छु तिमीलाई यही भाइ हो हेर्नु त सबैले यही भाइलाई हेर्नु हाम्रो बहिनीको पारा हेर्दै भन्दै अब हामी चाहिँ यहाँ बसिरहेको छौँ रामुदा केही खान मन लागेको छ खाना त कति कुरा मन लागिरहेछ कपिराइट लाग्छ के गीतमा गर्दा हामी माना कि मुस्किल परेन भन्नु मेरो मुखले मलाई हाम्रो गाउँतिरको अङ्कल रहेछ नि यार यहाँ चाहिँ हेर्नु हाम्रो गाउँतिरको अङ्कलहरू गोविन्द अङ्कल त्यो हाम्रो गोविन्द अङ्कल हो अङ्कलले देखे मलाई जुम गरेको सबैको मोबाइलले भन आज मात्रै आउँछ यति नै छ है अझै 10 वटा गरे भइहाल्छ फेरि आज चाहिँ हामी शिवघाट आएको छौँ म रामुदाई बहिनी घरकोबाट अहिले चाहिँ पानीको मात्रा बढिरहेको चिसो हावा अनि खोइ चप्पल कस्तो चप्पल खोल्या डेन्जर भयो गाइज होइन त खिच्दा खिच्दै पर्को गाउँ कस्तो राम्रो देखियो हेर्नु गाइज रामुदाईको फोन खसाल्दिनु मिठो ठट्ट म बिचा भन्नु अस्ति जस्तो बनाएको थिएँ म सानो दिइहाल्छु नि अस्ति जस्तो बनाउनु बादल बरसाती चुली सावनको पानी चिसो चिसो सुगाइदिनुहरूले मलाई उडाएर मान्छे हाँसी हाँसी बनाएर त मानेको मुस्किल हुने आफ्नो भिडियो त कतिवटा त्यही मन सोचेर बनायो अहिले एउटामा के भ्युज आयो
भनेर सबै त्यही नि मेरो 1000 सब्सक्राइब पुग्न लाग्यो के हो र अब मेरो बर्थडेको दिनमा पुग्छ क्या यसले गीतले आउँछ भन्दै रहेछ त्यो मान्छे को रे लगाइले मेहन्दी हाल्दै भन्दै थियो कि